तिलको दान, गाई गंगा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, आज तिथिहरूमा पवित्र तिथि एकादशी तिथि, ती एकादशीहरूमा पनि पवित्र एकादशी, ठूली एकादशी हरिबोधनी एकादशी। हरिबोधनी एकादशी चतुर्मासाभरि शयन गरेको भगवान जागा हुने एकादशी, हरिबोधनी भगवान जाग्ने एकादशी। सारा विश्व ब्रह्माण्डका ऋषि महर्षि जीव जन्तु सबैलाई भगवानको जागा हुने प्रतीक्षा रहन्छ। भगवानले आजदेखि जागा भएर सारा जगतका प्राणीहरूलाई कृपा दृष्टि गरिबक्सिन्छ। सँगसँगै तुलसीको दामोदर भगवानसँग विवाह गर्ने तुलसी दामोदर विवाहको दिन पनि हो आज एकादशी तिथि, हरिबोधनी एकादशी तिथि। कार्तिक महिना त्यसैमा पनि पवित्र महिना, त्यसैमाथि चतुर्मासाको समापन, त्यसैमाथि हरि भगवान जागा भएको एकादशी, भोलि पवित्र द्वादशी। नयाँ धान चामल हवन गर्ने, अमलाको पूजा गर्ने, अनेक विधिपूर्वक धेरैभन्दा धेरै पुण्य आर्जन गर्ने, धेरैभन्दा धेरै धर्म आर्जन गर्ने, धेरैभन्दा धेरै सत्कार्य गर्ने यो महिना एकादशी, यो महिना कार्तिक महिना, त्यसैमाथि एकादशी तिथि, पवित्र एकादशी तिथि आएकी छिन्। हामी घर गृहस्थीहरूमा अल्झिएकाहरू, हामी संसारमा फँसेकाहरू, माया मोहले ग्रसित भएकाहरू, भगवानका लागि भनेर, आफ्नै लागि भनेर पनि समय निकाल्न नसक्नेहरूले यिनै 15-15 दिनमा आउने एकादशीहरूमा समय निकाल्न सक्यौँ भने बाँकी समयमा गरेका पाप प्रक्षालन हुने शास्त्रको भनाइ छ। त्यसकारणले गर्दा चतुर्मासाभरि यदि व्रत बस्न सकिएको छैन, यो चतुर्मासा हाम्रा लागि अनुष्ठान गर्न भनेर, धर्म कर्म भनेर गर्न भनेर पवित्र दिन बनाइदिनु भएको छ। यी चतुर्मासाभरि हामीले केही आदि अपराध गरेका रहेछौँ भने पनि यिनै हरिबोधनी एकादशीले प्रक्षालन गरून् भनेर, यिनै हरिबोधनी एकादशीले धुन पाप सबै पखालुन् भनेर पनि यी एकादशीलाई विधिपूर्वक व्रत बस्नुपर्छ, उपासना गर्नुपर्छ। फलार आदि लिएर दामोदर भगवानको पूजा गरेर तुलसी मातालाई भगवान शालग्रामसँग विधिपूर्वक विवाह गरिदिएर यथाशक्य जति जान्दछौँ, जे जान्दछौँ घरमा आफ्नो भावको प्रेमले गर्दा, जसरी लक्ष्मीलाई महालक्ष्मीलाई सौभाग्यको वस्त्र आदि चढाएर, महालक्ष्मीलाई सौभाग्यका द्रव्य आदि दिएर, भगवान नारायणलाई त्यस्तै वस्त्रहरू दिएर आरती गरिदिएर, दुबाका माला नसके फुलका माला आदि लगाइदिएर विधिपूर्वक तुलसीका मठमा दामोदर भगवानसँग तुलसीको विवाह गरिदिने पनि दिन। दान पुण्य गरेर नयाँ धान नयाँ चामल दान गर्ने दिन, आफूले 4 महिनाभरि गरेका अपराधको क्षमाको लागि तिल दान गर्ने दिन, तुलसी दान गर्ने दिन, दक्षिणा दान गर्ने दिन, अन्न दान गर्ने दिन, छाता जुत्ता चप्पल खाट आदि दान गर्ने दिन, अति पवित्र दिन यी हरिबोधनी एकादशीको भोलिपल्टको द्वादशी परेकी छन्। हामीहरू सबैलाई एकादशीको महत्त्व त थाहा नै छ, द्वादशीको महत्त्व पनि थाहा नै छ। भगवान श्री हरिले कृपा गर्नुभयो भने, भगवानको कृपा हामीहरूमाथि भयो भने हामीहरूले यी एकादशी जस्ता महात्म्यहरू, एकादशीका पुण्यमय कथाहरू, एकादशीका उपासनाहरू गर्न पाउँछौँ। तिनै उपासना गर्ने क्रममा, एकादशीको व्रत बस्ने क्रममा, एकादशीको उपासना गर्नु, तीर्थमा गएर पवित्र तीर्थमा नुहाउनु। आजको दिनमा विभिन्न क्षेत्रमा त्रिवेणी धाम, देवघाट धाम, अनेक धामहरूमा घुइँचो लाग्छ, भिड हुन्छ। स्नान गर्ने व्यक्तिहरूको सकेसम्म एकादशीको दिनमा तीर्थमा गएर स्नान गर्नु भन्ने छ। गण्डकीमा जानु, कोशी कर्णालीमा जानु, जुन नदीहरूले गएर गङ्गामा छुन्छन् ती नदीहरूमा स्नान गर्नु। ती नदीमा जान असमर्थ भए घरमै जल चोखो बनाएर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर
सबै तीर्थहरूलाई बोलाएर विधिपूर्वक आज घरमा नुहाउनुपर्छ, स्नान गर्नुपर्छ, सकेसम्म त तीर्थमै जानुपर्छ। अनि तीर्थमा गएर स्नान मात्रै गर्ने होइन, दान मात्रै गर्ने होइन, एकादशीको दिनमा विधिपूर्वक घरमा बसेर हात जोडेर प्रार्थनापूर्वक भगवानलाई नमस्कार गरेर शान्त चित्त भएर एकादशीको महात्म्य पनि श्रवण गर्नुपर्छ। हजुरहरूलाई प्रत्येक समय प्रत्येक एकादशीमा एकादशीको महत्त्वको वर्णन गर्दै गर्दै एकादशी महात्म्यको कथाहरू पनि श्रवण गराउँदै आइरहेको छु। आज पनि सधैँ जसो सधैँ एकादशीमा महात्म्य कथा श्रवण गराए जसरी नै आज पनि हजुरहरूलाई हरिबोधनी एकादशी, भगवान जागा हुने एकादशी, हरि उठ्ने एकादशी, ठुली एकादशीको महात्म्य कथा लिएर उपस्थित भएको छु। श्रद्धापूर्वक एक महात्म्य कथालाई श्रवण गर्नुहोला। यो महात्म्य कथाभित्र संस्कृत भाषाका श्लोकहरू र नेपालीमा यसका उल्थाहरू मैले हजुरहरूलाई नेपाली कथा श्रवण गराउने छु। संस्कृतमा भएको जो मूल पाठ छ त्यो मूल पाठलाई अन्तिममा फेरि म हजुरलाई सुनाउने छु। सुरुमा हजुरहरूलाई कथा सुनाउने छु र कथाको विश्राम हुनभन्दा अगाडि मूल पाठ पनि सुनाउने छु। सधैँ जसो म हजुरहरूलाई कथा मूल पाठ सुनाएर कथा सुनाउने थिएँ भने आज चाहिँ पहिला कथा सुनाएर त्यसपछि मूल पाठ सुनाउँछु। मूल पाठ लामो 100वटा श्लोकको मूल पाठ छ। पहिला सरसर्ती कथा सुनाउँछु अनि त्यो कथाको जो मूल पाठ छ त्यो मूल पाठ पनि सुनाउँछु। त्यही भएर ध्यानपूर्वक जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, भान्सामा भान्सा बनाउँदै भए पनि, बाटोमा हिँड्दै भए पनि, कामकाजमा व्यस्त भए पनि, जुन अवस्थामा भएर मोबाइल अगाडि राखेर कथा सुनिरहनु भएको छ, टिभीबाट सुनिरहनु भएको छ भने पनि शान्त चित्त भएर श्रद्धापूर्वक यो महात्म्य कथालाई श्रवण गर्नुहोला। अत्यन्त पुण्य दिनेवाली, सर्व पापलाई नाश गर्नेवाली, अत्यन्त भक्ति प्रदान गर्नेवाली, सबै पापलाई हरण गर्नेवाली यी एकादशी छिन्। कार्तिक शुक्ल पक्ष की हरिबोधनी एकादशी। यी हरिबोधनी एकादशी पवित्र एकादशी छिन्। स्कन्द पुराण अन्तर्गत उद्बोधन गरिएको, स्कन्द पुराणबाट बताइएको यी हरिबोधनी एकादशी छिन्। यी हरिबोधनी एकादशीलाई श्रद्धापूर्वक श्रवण गर्नुहोला। ब्रह्माजी भन्नुहुन्छ सधैँ जसो एकादशीमा युधिष्ठिर र भगवान श्रीकृष्णको संवाद छ भने यहाँ नारद ब्रह्माजीको संवाद भेटिन्छ यस हरिबोधनी एकादशीमा। श्री ब्रह्माजी भन्नुहुन्छ प्रबोधिन्यास महात्म्यम पापघ्नं पुण्यवर्धनम मुक्तिप्रदम सुबुद्धीनाम शृणुस्व मुनिषत्तमः। हे मुनिश्रेष्ठहरू हो, सबै पापहरूलाई नाश गर्ने, पुण्यलाई बढाउने, सद्बुद्धिलाई दिनेवाली यी एकादशी महात्म्यलाई सुन। कार्तिक शुक्ल पक्षमा हरिबोधनी नाम गरिएकी एकादशी हुन्छन्। यी एकादशीको महत्त्वलाई हे ऋषिजन हो, हे संसारका प्राणीजन हो, हे भक्तजन हो, हे संसारमा रहेका प्राणी हो, यो एकादशी महात्म्यलाई सुन। हे पृथ्वीमा गङ्गाको महत्त्व तबसम्म रहन्छ जबसम्म पापलाई नाश गर्ने कार्तिक मासकी हरिबोधनी एकादशी आउँदिनन्। गङ्गाजीले त तब मात्र पाप पोखाल्नी हुन् जबसम्म हरिबोधनी एकादशी आउँदिनन्। जुन दिन हरिबोधनी एकादशी आउँछिन् तिनले सबै पापलाई पखालेर लिएर जान्छन्। यावन नायाति पापग्नि कार्तिके हरिबोधनी। सबै पापलाई नाश गर्ने हरिबोधनी एकादशी आएपछि अब कुनै तीर्थको काम रहँदैन, कुनै तीर्थको अर्थ रहँदैन। समुद्रहरू, तीर्थहरू, सरोवरहरूका प्रभाव पनि तबसम्म मात्र रहन्छन् जबसम्म विष्णु प्रबोधनी, हरि प्रबोधनी, हरिजागा एकादशी आउँदिनन्। 1000वटा राजसूय यज्ञ गर्नाले जो फल प्राप्त हुन्छ त्यो हरिप्रबोधनी एकादशीको दिनमा व्रत गर्नाले पाइन्छ। हरिप्रबोधनी एकादशीको दिनमा उपासना गर्नाले पाइन्छ, कथा सुन्नाले पाइन्छ। हे ऋषिजन हो, श्रद्धापूर्वक यो कथालाई श्रवण गर्नु। तब नारदजी भन्नुहुन्छ हे पितामह, मलाई बताउनुस् भोजन गर्नुको विधि के छन्? एक छाक भोजन गर्दा अथवा भोजनै नगर्दा के पुण्य हुन्छ त्यो मलाई बताउनुस्। सकेसम्म एकादशीमा भोजन गर्नु हुँदैन नारद।
भोजन गरिहाल्यो भने पनि, जसले एक छाक मात्रै भोजन गरेको हुन्छ, एकपल्ट भोजन गरेको हुन्छ, उसले एक जन्मको पाप नष्ट गरेको हुन्छ। जसले एकचोटि मात्रै रात्रिमा मात्रै भोजन गरेको हुन्छ, 2 जन्मको पाप नाश गरेको हुन्छ। र एकादशीमा पूर्ण रूपले उपवास बस्नेवाला जो छ उसले 7 जन्मको पाप नाश गरेको हुन्छ। हे पुत्र, तिनै लोकलाई दृष्टिगोचर गर्ने, सबै पापलाई नाश गर्नेवाली यी हरिबोधनी एकादशी छिन्। मन्दराचल पर्वतको समान अत्यन्त उग्र पापलाई हरण गर्न सक्ने कुनै एकादशी छिन् भने त हे नारद, यिनै हरिबोधनी नाम गरेकी एकादशी छिन्। मेरु मन्दर मात्राणि पापान्युग्राणि यानि च एकैनैवोपवासेन दहते पापहारिणी। एउटा उपवासले मात्रै मन्दराचल पर्वत, मेरु पर्वत बराबरका पापहरूलाई पनि नाश गर्न सक्छिन्। हे मुनि, हे नारद, त्यस कारणले गर्दा पनि यो एकादशीलाई व्रत बस्नुपर्छ, यो एकादशीको उपासना गर्नुपर्छ। जसले सन्ध्यावन्दन गर्दैन, जो वेद आदि पढ्दैन, जो वेदको निन्दा गर्छ, जो धर्मशास्त्रलाई दूषित गर्नेवाला छ, विभिन्न प्रकारका कुकर्महरू गरेका छन्, परस्त्रीसँग गमन गर्ने, अनेक प्रकारका कुकर्म गर्नेहरूले शरीरमा धर्म राख्नै सक्दैनन्। शरीरमा धर्मको बास हुँदै हुँदैन। अर्काको खाने, अर्काको लुट्ने, अर्कासँग गमन गर्ने यस्ता कुकर्म गरेहरूका शरीरमा धर्म रहनै सक्दैन। अनेक प्रकारका कुकर्म गरेकाहरू, पाप कर्म गरेकाहरूले यो संसारमा पनि सुख पाउँदैनन्, परलोकमा पनि सुख पाउँदैनन्। हे नारद, भ्रष्ट आचरण गर्ने, अनेक प्रकारको कुकर्म गर्ने, मांस मदिरा आदि पान गर्ने, सुकर्मलाई छोडेर पाप मात्र गर्ने जो यी चाण्डाल सरहका छन्, हे नारद, यिनीहरूले कहिल्यै पनि सुख पाउँदैनन्। न यो लोकमा सुख पाउँछन्, न परलोकमा सुख पाउँछन्। तर यी यस्ता कुकर्म गर्नेहरूसँग हे नारद कहिल्यै पनि सङ्गत गर्नु हुँदैन। यिनीहरूसँग सङ्गत गर्नेवाला पनि नरक जान्छन्। यसरी यहाँ ब्रह्माजीले पाप केलाउँदै हुनुहुन्छ, कुकर्मको बारेमा वर्णन गर्दै हुनुहुन्छ। यस्ता प्रकारले कुकर्म गर्ने जो अधम मनुष्यहरू छन्, यी मनुष्यहरू नरकमा पर्दछन्। तर यस्ता खालका नरकबाट बच्न चाहन्छन् भने जीवले, यस्ता नरकबाट निक्लिन चाहन्छन् भने यो संसारको प्राणीले हरिबोधनी एकादशीको, हरिप्रबोधनी एकादशीको विधिपूर्वक उपासना गरोस्, विधिपूर्वक व्रत बसोस्। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यी हरिबोधनी एकादशीको महत्त्व अति धेरै छ, अति धेरै छ, अति धेरै छ नारद भनेर साध्य छैन। जसले मनमा नै सोच्यो कि म हरिप्रबोधनी एकादशीको विधिपूर्वक व्रत बस्दछु, बिचारा उसले भोलि एकादशी हो, म एकादशीलाई व्रत बस्नेछु, एकादशीको आराधना गर्नेछु, ये ध्यायन्ति मनोवृत्त्या करिष्यामि प्रबोधिनीं तेषां विलियते पापम पूर्वजन्म सतोद्भवम। सोच्यो मात्रै, भोलि त हो ठुली एकादशी पो हो त, भोलि त हरिप्रबोधनी एकादशी हो, भोलि त म उपासना बस्छु, सकेसम्म पानी पनि खाँदिनँ, सकेसम्म फलाहार लिएर उपासना गर्छु, यथाशक्य दान गर्छु भनेर अघिल्लो दिनमै सम्झियो भने पनि, 2-4 दिन अगाडि नै परिकल्पना गर्यो भने पनि, हे नारद, त्यसले तेषां विलियते पापम पूर्व जन्म सतोद्भवम, पूर्व गरिएका 100 जन्मका पापहरू पखालिदिन्छ। जसले अघिल्लो दिन व्रत बस्छु भनेर भन्यो, सोच्यो, मनमा कल्पना मात्रै गर्यो, तर भोलि एकादशीको व्रत बस्न पाएन, भोलि रजस्वला भयो, जुठो पर्यो, सुतक पर्यो, विधिपूर्वक भगवानको आराधना गर्न पाएन, ध्यान गर्न पाएन भने सोच्यो भने मात्रै पनि, हरिप्रबोधनी एकादशीको विषयमा थोरै ग्लानी मात्रै गर्यो भने पनि उसले 100 जन्मको पापलाई नाश गर्छ। के जुठो पर्यो भने एकादशीको व्रत बस्न हुँदैन, के रजस्वला भयो भने एकादशीको व्रत बस्न हुँदैन त भन्दा एकादशीको व्रत बस्न हुन्छ, जुठो पर्यो भने पनि व्रत बस्न हुन्छ। बस भगवानको आराधना गर्न हुँदैन, मन्दिर जान हुँदैन, उपासना गर्न चाहिँ हुन्छ, फलाहार लिन हुन्छ। आज म अन्न खाँदिनँ भनेर उपासना व्रत बस्न चाहिँ जुठो परे पनि, रजस्वला भए पनि, सुतक परे पनि गर्नुपर्छ। यस्ता प्रकारले हे नारद, प्रबोधनी एकादशीको दिनमा रात्रिमा जसले जागरण गर्छ, रात्रिमा जागरण गर्नले तिनै भूत भविष्य वर्तमानका 10,000 कुललाई विष्णु लोकमा लिएर जान्छ। रात्रिमा एकादशीको दिनमा रात्रिमा जागरण गरेको ठूलो महत्त्व बताउनु भएको छ।
एकादशीका दिनमा रात्रिमा जागरण गरेर भजन कीर्तन गरेर पुरै रात आँखा पनि बन्द नगरिकन, विषयको चिन्तन नगरिकन, विषय निन्द्रामा लम्पट नभइकन सारा रात्रि जसले भजन कीर्तन गरेर बिताइदिन्छ त्यसले ल हेर्नुहोस् त 10,000 कुललाई वैष्णव बनाएर विष्णुलोक पुर्याइदिन्छ। हे नारद, विष्णुलोकम नयत्यासु प्रबोधिन्याम तु जागरे। यसरी विष्णुलोक प्रदान गर्नेवाला यी हरि प्रबोधनी एकादशी छिन्। हे मुनि, हे नारद, ब्रह्महत्यादि गरेका घोर पापहरू छन्। यी ब्रह्महत्यादि गरेका घोर पापहरूलाई पनि मनुष्यले हरिप्रबोधनी एकादशीको दिनमा व्रत बसेर जागरण गर्नाले सब पापहरू नष्ट हुन्छन्। विभिन्न देवालयहरूमा देवघाट, त्रिवेणी आदि गरेका पवित्र क्षेत्रमा, हाम्रै पवित्र धाममा पनि एकादशीको दिनमा रातभरि जागराम बसेर, रातभरि भजन कीर्तन गरेर, रातभरि हरिनाम गाएर रात बिताउने गरिन्छ। यदि आफ्ना घरमा त्यस्तो खालको सम्भावना छैन, रात्रि जागरण गर्ने अवस्था छैन भने धामहरूमा गएर त्यही सम्मिलित भएर पनि रातभरि भजन कीर्तनमा सम्मिलित हुन सकिन्छ। यसरी प्रबोधनीका दिनमा जागरण गर्नाले, हरिको भजन गर्नाले ओहो नारद सर्व पापलाई नष्ट गर्छ। हजारौं अश्वमेध यज्ञ आदि गरेका फल प्राप्त हुन्छ, सरलतापूर्वक प्राप्त गर्न सकिन्छ। जुन फल समस्त तीर्थहरूमा स्नान गर्नाले प्राप्त हुन्छ, सुन दान गर्नाले प्राप्त हुन्छ, भूमि दान गर्नाले प्राप्त हुन्छ, त्यो फल एकादशीको दिनमा रात्रिमा जागरण गर्नाले प्राप्त हुन्छ। आप्लुतस्य सर्वतीर्थेषु दत्वा गा काञ्चनम महिम। आप्लुतस्य सर्वतीर्थेषु, तीर्थमा गएर चुर्लुम्म डुब्दा, हेर्नुहोस् है यहाँ कति राम्रो कुरा गर्नुभएको छ। तीर्थमा जानुभयो भने चुर्लुम्म डुब्नु, मनमा शङ्का नराख्नु, नदीमा गयो भने कपाल भिजाउन हुँदैनन् नि भन्ने कुराको शङ्का नराख्नु, चुर्लुम्मै शिरैदेखि स्नान गर्नु। आप्लुप्तस्य भन्नुभएको छ, पूर्ण रूपले समस्त फल दिने तीर्थमा गएर चुर्लुम्म डुब्दा जो फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। एकादशीको दिनमा रात्रिमा जागरण गर्नाले फल प्राप्त हुन्छ। हे मुनि शार्दूल, हे मुनिहरूमा श्रेष्ठ भएका हे नारदजी, सुकृति गर्ने, कुटुम्बको उद्धार गर्नको लागि उत्पन्न भएको पुत्र हो जसले कार्तिकको प्रबोधनी एकादशीमा व्रत गरेको छ, त्यो व्यक्ति त पुण्यात्मा हो। त्यो त आफ्नो कुलैलाई तार्नको लागि जन्मिएको हो। त्यसले त संसारको कल्याण गर्छ। जसले हरिबोधनी एकादशीका दिनमा विधिपूर्वक व्रत बसेर, विधिपूर्वक आराधना गरेर, विधिपूर्वक उसले भगवानको चिन्तन गरेर उसले रात्रिमा जागरण गर्दछ। यानि कानि च तीर्थानि त्रैलोक्यम सम्भवन्ति च तानि तस्य गृहे सम्यक करोति प्रबोधिनीम। प्रबोधनी एकादशीको व्रत जसले गर्छ तिनका घरमा सबै तीर्थहरू आएर बस्छन् भन्ने जान्नु, सबै तीर्थको निवास छ भन्ने जान्नु। जसका घरमा प्रबोधनी एकादशीको दिनमा विधिपूर्वक तुलसीको पूजा भएको छ, विधिपूर्वक दामोदर भगवान र तुलसीको विवाह भएको छ, रात्रिमा जागरण भएको छ, भजन कीर्तन भएको छ, एकादशीको उपासना भएको छ, सम्पूर्ण तीर्थहरू त्यहीँ आएर निवास गर्दछन्। सम्पूर्ण कर्महरूको परित्याग गरेर भगवान विष्णुलाई सन्तुष्ट गर्नका निम्ति कार्तिकमा सुन्दर हरि प्रबोधनी एकादशीको व्रत बस्नु पर्दछ। सर्वकृत्यम परित्यज्य तुष्ट्यर्थम चक्रपाणिन उपस्य एकादशी रम्या कार्तिके हरिबोधनी। यसरी हरिबोधनी एकादशीको व्रत बस्नुपर्छ। त्यही व्यक्ति ज्ञानी हो, त्यही व्यक्ति योगी हो, त्यही व्यक्ति तपस्वी हो र त्यही व्यक्ति जितेन्द्रिय हो। त्यसैलाई भोग प्राप्त हुन्छ, त्यसैलाई मोक्ष प्राप्त हुन्छ जसले हरिप्रबोधनीको एकादशीको उपासना गर्दछ। सज्ञानी सच योगी च सा तपस्वी जितेन्द्रिय भोगो भोगश्च तस्यस्ति युपास्ते हरिबोधिनी। सबै कुरा उसले पायो, योगी पनि उनै हो, सबै कुरा उनै हो, ऋषि पनि उनै हो जसले हरिप्रबोधनी एकादशीको व्रत गर्दछ। विष्णु भगवान की प्यारी भएकी एकादशी छिन्। एकादशीको धर्म तत्त्वलाई दिनेवाली छिन्। एकादशीको व्रत गर्नाले मनुष्य मुक्तिको भागी हुन्छ। हे नारद, मनुष्य मुक्तिको भागी हुन्छ। मुक्ति चाहने मनुष्यले, सर्व पाप नाश गर्न चाहने मनुष्यले एकादशीको व्रतलाई बसोस्। फेरि गर्भमा प्रवेश गर्न नपरोस् भन्नेले पनि यी हरिप्रबोधनी एकादशीको व्रत बसुन्।
सबै धर्मलाई छोडेर यिनै एकादशीको उपासना गरून्। मनद्वारा पाप हुन्छन्, कर्मद्वारा पाप हुन्छन्, वाणीद्वारा पाप गरिएका पापहरूलाई पनि प्रबोधनी एकादशीले नष्ट गरिदिन्छन्। कर्मणाम मनसा वाचा पापम यत् समुपार्जितम तत्क्षालयति गोविन्द प्रबोधिन्याम तो जागरे। ती सारा पापहरूलाई यी हरिप्रबोधनी एकादशीले नष्ट गरिदिन्छन्। हे वत्स, हे नारद, सुन, म तिमीलाई एकादशीको महात्म्य अझै विशेषपूर्वक बताउँछु। हरिप्रबोधनी एकादशीको दिनमा जसले भगवानको नामले मनुष्यले स्नान गर्छ, तीर्थमा गएर स्नान गर्छ, दान गर्छ, तप गर्छ, होम गर्छ आदि जति कर्म गर्छन् ती सारा कर्महरू अक्षय हुन्छन्। नारद, हरिप्रबोधनी एकादशीको दिनमा गरेका सारा कर्महरू अक्षय भएर रहन्छन्। जुन मनुष्यले एकादशीको व्रत र भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन् ती 100 जन्ममा गरिएका पापहरूबाट छुट्छन्। हे पुत्र, यस्ता प्रकारले हरिप्रबोधनी एकादशीको दिनमा विधिपूर्वक भगवान विष्णुको उपासना पूजा गर्नुपर्दछ। ठुला ठुला पापहरूलाई नाश गर्नुपर्दछ। जुन पूजाद्वारा भगवान जनार्दन पनि प्रसन्न हुनुहुन्छ, ठुला ठुला देवताहरू सन्तुष्ट हुन्छन्। व्रत गर्नेले सारै दिशालाई प्रकाशित पार्दछन्। हे नारद, कान्तिको सुख चाहनेहरूले, कीर्ति चाहनेहरूले विधिपूर्वक द्वादशीले युक्त भएको एकादशीको व्रत बसोस्। कर्तव्येसा प्रयत्नेन नरै कान्तिम अभिप्सुभिः एकादशीम ऋषि श्रेष्ठ कार्तिकेतु प्रबोधिनीम। महिनाहरूमा त्यसै पनि कार्तिक महिना पवित्र महिना मानिन्छन्। त्यसैमाथि शुक्ल पक्षको हरिप्रबोधनी एकादशी अनन्त पुण्य दिनेवाली छिन्, अनन्त फल दिनेवाली छिन्। सूर्य चन्द्रमाका ग्रहणमा पुण्य गर्नाले जुन फल प्राप्त हुन्छ, प्रबोधनीका दिनमा रात्रि जागरण गर्नाले फल प्राप्त हुन्छ, ध्यान जप तप गर्नाले फल प्राप्त हुन्छ। जसले हरिप्रबोधनी एकादशीको दिनमा धेरै मन्त्र जप गर्दछ, जसले हरिप्रबोधनी एकादशीको दिनमा धेरै दान पुण्य गर्दछ, समस्त दान पुण्यलाई, कीर्तिलाई हरिप्रबोधनी एकादशीले बढाएर लिएर जान्छन्। हे विप्रेन्द्र, हे ऋषि, हे नारद मुनि, तिमीले पनि यस कारणले गर्दा श्री जनार्दन भगवानको आराधना गर्नुपर्छ, जनार्दन भगवानको पूजा गर्नुपर्छ, उपासना गर्नुपर्छ। हे पुत्र, हे नारद, जो व्यक्तिले कार्तिक मासमा अर्काको अन्नलाई ग्रहण गर्दैनन्, अर्काको अन्नलाई त्याग गर्दछन्, म यो कार्तिक महिनाभरि अरूको अन्न खान्न भनेर व्रत लिन्छन्, तिनलाई चान्द्रायण व्रत बराबरको फल प्राप्त हुन्छ। कार्तिक महिनामा मधुसूदन भगवानको कथाहरू जसले सुन्दछ, मधुसूदन भगवानको नामका वार्तालापहरू जसले सुन्दछन्, भगवान मधुसूदन अति प्रसन्न हुनुहुन्छ। त्यति प्रसन्न त ठुला ठुला यज्ञ गर्नाले, ठुला ठुला हात्ती घोडाहरू दान गर्नाले पनि प्राप्त हुँदैन। कार्तिक मासमा विष्णु भगवानको कथा अथवा आधा श्लोक अथवा चौथाई श्लोक मन लगाएर भएर सुन्छ भने पनि, थोरै भए पनि सुन्छ भने पनि 100 गौदान गरे बराबरको फल प्राप्त हुन्छ। कार्तिक मास आफैमा महत्त्वपूर्ण पुण्य बोकेकी महिना हुन्, त्यसैमाथि एकादशी महिमा। ये कुर्वन्ति कथां विष्णोर ये शृण्वन्ति समाहिता श्लोकम वा श्लोकपादम वा कार्तिके घोषतम फलम। कार्तिक महिनामा भगवानको कथा सुन्नु, कार्तिक महिनामा भागवत लगाउनु, कार्तिक महिनामा श्री भगवानका कथा पुराणहरूको आयोजना गरेर कथा सुन्नु पनि अति पुण्यदायी छिन्, अति पुण्य प्रदान गर्नेवाली छिन्। समस्त कथाहरूलाई छोडेर कार्तिक मासमा मेरा सन्मुखमा बसेर जसले शास्त्रका कथाहरू सुन्छन्, म उसलाई अक्षय वैकुण्ठ दिन्छु भनेर भगवानले भन्नुभएको छ। हे राजाहरूमा श्रेष्ठ भएका राजा, हे ब्राह्मणजन हो, हे ऋषि, आफ्नो कल्याण चाहनेहरूले कार्तिक मासमा भगवान हरिको कथालाई धेरैभन्दा धेरै सुनोस्। जसले यसरी कथाहरू श्रवण गर्दछन् तिनले क्षणमात्रमा सारा कुटुम्बलाई पार तारिदिन्छन्, सारा कुटुम्बलाई यो भवसागरबाट मुक्त बनाएर लिएर जान सक्छौँ। त्यस्ता कारणले गर्दा, यस कारणले हुँदा हे नारद, यो कार्तिक महिनामा भगवानको कथाहरूलाई सुन्नुपर्छ। भगवानको कथालाई सुन्दछन्, भगवानको कथालाई आयोजना गरेर कसैलाई सुनाउँदछन्
सातै दीपले युक्त भएको पृथ्वीलाई दान गरे बराबरको फल प्राप्त गर्दछन्। सातै दीपलाई युक्त भएको पृथ्वीलाई दान गरे बराबरको फल प्राप्त गर्दछन्। प्रबोध वासरे विष्णु कुरुते यो हरे कथाम सप्त दीपवती दाने तत्फलम लभते मुनेः। सप्त दीप दान गरे बराबरको फल प्राप्त हुन्छ हे मुनि। त्यसकारणले गर्दा भगवानको कथा सुन्नु, कथा सुनाउनु अति पुण्य कार्य छ। एकादशीको दिनमा आफ्ना घरमा सबै भक्त भागवतहरूलाई बोलाएर आज हाम्रा घरमा कथा हुन्छ है भनेर बोलाउने, कथाको आयोजना गर्ने, भगवानका कीर्तनहरू गर्ने, भजनहरू गर्ने, यस्तो कर्म गर्यो भने सप्तदीपले युक्त भएको पृथ्वी दान गरे बराबरको फल प्राप्त हुन्छ। भक्तलाई भक्ति अनुसार दक्षिणा दिन्छन्, तिनलाई पनि सनातन लोक प्राप्त हुन्छ। हे नारद, यी एकादशीको महत्त्व त कति हो कति भनेर साध्य छैन। तब यसरी ब्रह्माजीको कुरा सुनिसकेपछि नारदजीले प्रश्न गर्नुहुन्छ। ब्रह्मणो वचनं श्रुत्वा नारद पुनरब्रवीत्। नारद उवाच विधानं ब्रूहि मे स्वामिन् एकादश्या सुरोत्तमः चीर्णेन येन भगवन् यादृशं फलमाप्नुयात्। के विधिले भगवान नारायणको पूजा गर्नुपर्छ, एकादशीको विधि नियमलाई मलाई सुनाउनुस् पिताजी। हे ब्रह्मदेव, मलाई त्यो एकादशीको विधि सुनाउनुस् भनेर प्रार्थना गर्नुभएको छ। यसरी नारद मुनिका कुरा सुनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, हे द्विजोत्तमः, ब्रह्म मुहुर्तमा 2 घडी रात्रि बाँकी रहन्छन्, तब शय्यालाई त्याग्नुपर्छ। आकाशमा तारा हुँदै, आकाशमा अरुणिमा लाग्दै बिहानको 3 देखि 4 बजेको समयमा आफ्नो बिस्तारालाई त्यो व्यक्तिले छोड्नुपर्छ, शय्या त्याग गर्नुपर्छ, उठ्नुपर्छ। बिहानै उठेर दन्तधावन आदि गरेर, बिहानै उठेर स्नान आदि गरेर नदीमा, सरोवरमा, कुनै कुवामा गएर आफ्नो इच्छा अनुसार स्नान गर्नुपर्छ। स्नान गरेर आइसकेपछि आफ्नो जप तिलक ध्यान आदि गरिसकेपछि आफू चोखो भइसकेपछि श्री भगवानको पूजा गर्नुपर्छ। विधिपूर्वक भगवानको नित्य पूजा गरिसकेपछि श्रद्धापूर्वक भगवानको सान्निध्यमा बसेर हे नारद, भगवानका कथा सुन्नुपर्छ। हे महाभाग, एकादशीको कथा सुनिसकेपछि दिनभरि सके निराहार व्रत बस्नुपर्छ, सके फलाहार अथवा द्वादशीमा विधिपूर्वक हवन आदि गर्नुपर्छ। हे पुण्डरीकाक्ष, हे अच्युत भगवान, म हजुरको शरणमा परेको छु, मेरो रक्षा गर्नुहोस् भनेर सारा भगवानसँग हातमा जल लिएर निवेदन गर्नुपर्छ। भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत अमुम मन्त्रम समुच्चार्य देवदेवस्य चक्रिणः। यसरी भगवानसँग प्रार्थना गर्नुपर्छ। रात्रिमा भगवानको सामिपमा बसेर जागरण गर्नुपर्छ। विधिपूर्वक द्वादशीको दिनमा दान पुण्य गर्नुपर्दछ। त्यही रात्रिका दिनमा कथा सुन्ने, कीर्तन गर्ने कर्म गर्नुपर्दछ। यसरी विष्णु भगवानको पूजा गर्यो भने हे नारद, अनन्त पुण्य प्राप्त हुन्छ। एकादशीको दिनमा धनको लोभ गर्नु हुँदैन, एकादशीको दिनमा क्रोध गर्नु हुँदैन। एकादशीको दिनमा लोभलाई त्याग गर्नु, क्रोधलाई त्याग गरेर यसरी भगवानको भजन गर्नुपर्दछ। सबै तीर्थहरूमा स्नान गरेको, सबै प्रकारको दान गरेको जुन फल प्राप्त हुन्छ त्यो करोड गुणा फल हरिप्रबोधनी एकादशीको दिनमा भगवानलाई अर्घ्य दिनाले प्राप्त हुन्छ। हरिप्रबोधनी एकादशीको दिनमा विधिपूर्वक अर्घ्य बनाएर जसले भगवानलाई अर्घ्य प्रदान गर्छ उसले त करोडौं पुण्य गरेको फल प्राप्त हुन्छ। भगवानलाई विभिन्न प्रकारका पुष्पहरू चढाएर, भगवानलाई विभिन्न प्रकारका पुष्पहरूबाट युक्त भएको, तुलसी फूलले युक्त भएको माला बनाएर जसले भगवानलाई माला सेवा गर्दछ त्यो माला सेवाबाट पनि भगवान अति प्रसन्न हुनुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ, जुन महाभक्त भक्तले, भगवान श्रीहरिको अत्यन्त ठुलो भक्तले कार्तिक मासमा बेलका पत्रद्वारा श्री भगवान कृष्णको पूजा गर्छ उसले भनिएको मुक्ति प्राप्त गर्दछ। बिल्वपत्रैश्च ये कृष्णं कार्तिके कलिवर्धन पूजयन्ती महाभक्त्या मुक्तिस्तेषां मयोदितः। हजुरहरूलाई जानकारी रहोस्, भगवान कृष्णलाई, भगवान विष्णुलाई, भगवान कृष्णलाई तुलसी पत्र मात्रै चढ्छ भन्ने लागेको होला। कार्तिक महिनामा भगवान कृष्णलाई बेलपत्र अर्पण गर्दा अनन्त पुण्य मिल्छ। पूजयन्ती महाभक्त्या मुक्तिस्तेषां मयोदिता। जुन मुक्ति बताइएको छ त्यो मुक्ति प्राप्त हुन्छ अरे। भगवान विष्णुलाई बेलपत्र चढाउन हुँदैन भन्ने होइन,
कार्तिक महिनामा भगवान कृष्णलाई बेलपत्र खोजी खोजी ल्याएर जसले अर्पण गर्दछ भने जस्तो मुक्ति प्राप्त गर्दछ अरे। शिवजीलाई तुलसी चढाउन हुँदैन, विष्णुलाई बेलपत्र चढाउनु हुँदैन, गणेशलाई तुलसी चढाउन हुँदैन भनेर नियम बताए झैँ तर भगवान कृष्णलाई कार्तिक महिनामा बेलपत्र चढाउनुको ठुलो महत्त्व बताएको छ हरिप्रबोधनी एकादशीले। त्यसकारणले गर्दा कार्तिक महिनामा खोजी खोजी जहाँबाट हुन्छ खोजेर लिएर आएर बेलपत्र भगवान कृष्णलाई अर्पण गर्नुहोला। हरिप्रबोधनी एकादशीको दिनमा बिल्वपत्र पनि श्री भगवान कृष्णलाई हरिलाई अर्पण गर्नुहोला। बिल्वपत्रको ठुलो महत्त्व हरिप्रबोधनी एकादशीले वर्णन गरेकी छिन्। जुन महाभक्तले कार्तिक मासमा तुलसी पत्रद्वारा जनार्दन भगवानको पूजा गर्दछ 10,000 जन्मको समस्त पापहरूलाई भस्म गर्दछन्। तुलसीको दर्शन गर्नाले, तुलसीको गुणानुवादन गर्नाले, कथा भन्नाले, नमस्कार गर्नाले, रोप्नाले, तुलसीको वृक्ष लगाउनाले, प्रतिदिन पूजन गर्नाले सबै प्रकार जे कर्म गरिन्छ तुलसीको नाउँमा मङ्गलै मङ्गल दिनेवाली यी तुलसी छिन्, मङ्गलै मङ्गल प्रदान गर्नेवाली छिन्। तुलसी दल पुष्पैश्च पूजयन्ती जनार्दनम कार्तिके सकलम वत्स पापम जन्मायुतम दहे। दृष्टा पृष्टा थवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सेचिता नित्यं पूजिता तुलसी शुभा। नवदा तुलसी भक्तिम ये कुर्वन्ति दिने दिने युगकोटि सहस्राणि ते बसन्ति हरिर्गृहे। करोडौं युगसम्म हरि भगवानको धाममा उनीहरू गएर बस्न सक्छन्। 9 प्रकारले तुलसीको पूजा गर्न सकिन्छ। तुलसीको 9 प्रकारले पूजा गर्दा हेर्नु पनि एक प्रकारको भक्ति हो, छुनु पनि दोस्रो प्रकारको भक्ति हो, ध्यान गर्नु तेस्रो प्रकारको भक्ति हो, कीर्तन गाउनु चौथो प्रकारको भक्ति हो, नमस्कार गर्नु पाँचौं प्रकारको भक्ति हो, स्तुति गर्नु छैठौं प्रकारको भक्ति हो, तुलसी रोप्नु 7औं प्रकारको भक्ति हो, तुलसीलाई जल चढाउनु 8औं प्रकारको भक्ति हो र नित्य तुलसीको पूजा गर्नु 9 प्रकारको भक्ति हो। तुलसीको 9 प्रकारको भक्ति गर्न सकिन्छ। जसले यसरी तुलसीलाई 9 प्रकारको भक्ति गर्दछन्, 9 प्रकारको पूजा गर्दछन् ती करोडौं जन्मसम्म विष्णु लोकमा गएर निवास गर्दछन्। हे मुने, रोपिएको तुलसीले जति जराहरू हाल्छिन्, जति विस्तार गर्छिन् त्यति नै 1000 युग पर्यन्त तुलसी रोप गर्नेलाई सुकृतिको विस्तार गर्दछिन्। संसारमा उसले कीर्ति फैलाउँदैछिन्। शाखा प्रशाखा बिग भएर भूमिमा बढ्छिन्। सबै कुलहरूलाई तुलसीले उद्धार गरेर हरिलोकमा लिएर जान्छिन्। जसरी कदम्बको फूलद्वारा श्री भगवान जनार्दनको जसले पूजा गर्दछ, भगवान ती कदम्बको फूलले पूजा गर्नेवालालाई कहिल्यै यमलोक जान दिनु हुँदैन। भगवान कदम्बको फूललाई देखेर प्रसन्न हुनुहुन्छ। हे नारद, सबै कामनालाई दिने हुनुभएका श्री भगवानका चरणमा कदम्बको फूल अर्पण गर्नुपर्दछ। कार्तिक मासमा वसन्त पुष्पले भक्तिभाव सहित भएर जसले विष्णु भगवानको पूजा गर्दछन् ती मुक्तिको भावी हुन्छन्। भगवानको पूजा गर्ने, भगवानलाई तुलसी अर्पण गर्ने, अनेक प्रकारका पुष्पद्वारा भगवानको आराधना गर्नाले भगवान अति प्रसन्न हुनुहुन्छ। जो व्यक्ति केशव भगवानका माथि आमको मञ्जरी, आँपको मञ्जरी, भगवानका अगाडि विभिन्न फूलहरू अर्पण गर्दछन् ती करोडौं गोदानका फलभागी हुन्छन्। जसले दुर्वांकुराले, दुबोले श्री भगवानको आराधना गर्छन्, विष्णु भगवानको पूजा गर्दछन्, हे नारद, भगवानले अनन्त पुण्य प्रदान गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि भगवानलाई विधिपूर्वक पुष्पहरू, पत्रहरू अर्पण गर्नुपर्छ। जुन व्यक्तिले कुम्भी नाम गरेको पुष्पले भगवान जनार्दनको पूजा गर्दछ, सुवर्ण पात्र, सुवर्ण पत्र चढाए बराबरको फल प्राप्त गर्दछ। भगवानलाई पहेँलो वर्णको केतकीको फूल जसले अर्पण गर्दछ, करोडौं जन्मका उसका सञ्चित पापहरू नष्ट भएर जान्छन्, भस्म गरिदिनुहुन्छ। भगवानलाई जसले यस्ता प्रकारले विभिन्न पुष्पहरू अर्पण गरेर आराधना गर्छ उसका अनन्त पापहरू नाश भएर जान्छन्। यस्ता प्रकारले स्नान दान जप गरेर विधिपूर्वक भगवानको आराधना गरेर बुद्धिमान व्यक्तिले चतुर्मासाको समापन गर्नुपर्छ। एकादशीको व्रतको समापन गर्नुपर्छ। ब्राह्मणहरूलाई द्वादशीको दिनमा विधिपूर्वक भोजन वस्त्रादि दिनुपर्छ। गुरुको पूजा गर्नुपर्छ। ब्राह्मणहरूलाई दक्षिणा दिनुपर्छ। यथाशक्ति आफ्नो अनुसारले ब्राह्मणलाई भोजन गराउनुपर्छ। यथोचित सुवर्ण, गौ
यथोचित वस्त्र आदि ब्राह्मणहरूलाई दान गर्नुपर्छ। हे राजन, अमलाको पूजा गर्नुपर्छ। दही, मह, घिउ आदिले भगवानको पूजा गर्नुपर्दछ। जसले जे चिज त्यागेर चतुर्मासाको व्रत बसेका हुन्, चतुर्मासाको आराधना गरेका हुन्, ती सबै चिजहरू दान गर्नुपर्छ। जसले पृथ्वीमा शयन गर्दिन भनेर व्रत बसेको थियो, उसले राम्रो खाट बनाएर दान गर्नुपर्छ। डसना आदि दान गर्नुपर्छ। जसले चतुर्मासाभरि मौन व्रत बस्छु, म बोल्दिनँ भनेर व्रत लिएको छु, उसले घिउ युक्त भएको राम्रो घिउ ब्राह्मणलाई दान गर्नुपर्दछ। जसले 4 महिनाभरि कपाल फाल्दिन, 4 महिनाभरि दारी फाल्दिन, नङ आदि काट्दिन भनेर जसले व्रत लिएको थियो, उसले जुत्ता दान गर्नुपर्छ, ऐना दान गर्नुपर्छ, सौभाग्यको वस्त्र दान गर्नुपर्छ। जसले 4 महिनाभरि म नुन खाँदिन, म 4 महिनाभरि चिनी खाँदिन भनेर जसले यसरी व्रत लिएको छ, उसले देवालयमा प्रतिदिन दीपक जलाउनुपर्छ। जसले यसरी नियम गरेको छ, तेल दान गर्नुपर्छ, घृत दान गर्नुपर्छ। विष्णु भक्तलाई दान दिनुपर्दछ। एकान्तमा बसेर भगवानको जप गर्नुपर्दछ, भगवानको चिन्तन गर्नुपर्दछ। यदि नियमले, शक्तिले दान गर्ने वस्तुहरू छन् भने दान गर्नुपर्छ। यदि ती चिजहरू दान गर्ने वस्तुहरू छैनन्, अशक्त छ भने उसले भगवानको धेरैभन्दा धेरै 12 मन्त्र जप्नुपर्छ। यदि केही गर्न सकिएन, हवन गर्न सकिएन, कुनै कर्म गर्न सकिएन, चतुर्मासाको समापन गर्नलाई गाह्रो छ भने ब्राह्मण देवतालाई बोलाएर ब्राह्मणको विधिपूर्वक पूजन गरेर ब्राह्मणलाई विधिपूर्वक वस्त्र आदि दियो भने पनि ब्राह्मणको वचन सिद्ध भनिएको छ। नारद, सर्वेषाम् अप्यलाभेतु यथोक्त करणं विना द्विजवाक्यम स्मृतन राजन, सम्पूर्ण व्रतसिद्धिदम, सम्पूर्ण व्रतलाई सिद्धि दिनेवाली ब्राह्मणको वचन हुन्छ। यस्ता प्रकारले ब्राह्मणलाई विधिपूर्वक पूजा गरोस्, दान दिएर विधिपूर्वक ब्राह्मणलाई भोजन गराएर विदा गर्यो भने चतुर्मासाको व्रतको फलको सबै फल पाइन्छ। त्यसकारणले गर्दा जसले व्रत बसेर व्रतको साङ्गे गरेको छैन भने उसलाई कोडी भएर जन्मनुपर्छ। व्रतको राम्रोसँग साङ्गे गर्नुपर्छ, व्रतको राम्रोसँग आराधना गर्नुपर्छ। विष्णुलोकमा जान चाहनेहरू हे राजन, यस्ता प्रकारले चतुर्मासा व्रतलाई निर्विघ्नताले समाप्त गर्नुपर्दछ। फेरि मनुष्य संसारमा नआउने इच्छा राख्छ भने विधिपूर्वक हरि भगवानको आराधना गर्नुपर्दछ। हे नारद, तिमीले जे प्रश्न गरेका थियौ त्यही प्रश्न अनुरूप मैले तिमीलाई हरिप्रबोधनी एकादशीको महात्म्यको वर्णन गरिरहेको छु। यी हरिप्रबोधनी एकादशी अनन्त पुण्यलाई प्रदान गर्नेवाली भगवान हे नारद, यद्यपि शयन त गर्नु हुँदैन, तर शयन गर्नु पनि भगवानको संसारका जीवहरूमाथि दृष्टि लगाउनु हो। भगवानले दृष्टि लगाएका बेलामा जसले दान पुण्य आदि कर्म गरेर विधिपूर्वक भगवानको मुखाल्लासका लागि, भगवानको प्रसन्नताको लागि कर्म गरेको छ, उसले अनन्त पुण्य प्राप्त गर्दछ। नारद, यस्ता प्रकारले हरिप्रबोधनी एकादशीको दिनमा विधिपूर्वक कर्म गर्नुपर्छ, विधिपूर्वक नियम गर्नुपर्छ, दान पुण्य गर्नुपर्छ भनेर मैले तिमीलाई बताएँ। श्री नारदजीलाई ब्रह्माजीले उपदेश गर्नुभएको हरिप्रबोधनी नाम गरेको यो एकादशी महात्म्य कथा अन्तर्गत यो एकादशी महात्म्यमा विधिपूर्वक विधिहरू मात्रै, पुण्यहरूको मात्रै वर्णन गरिएको छ। पाप कर्म गर्नाले यस्तो खालको फल भोगिन्छ, यस्ता खालका फल भोग्ने पापीहरूले पनि हरिप्रबोधनी एकादशीको व्रत बसे भने मुक्त हुन्छन् है भनेर विधि नियमहरू, यहाँ एकादशी प्रबोधनीको विधिपूर्वक व्रत बस्नुको फलहरूको वर्णन गरिएको यो एकादशी महात्म्य छ। हजुरलाई यो एकादशी महात्म्य अन्तर्गतको लामा श्लोक छन्। 100वटा श्लोक भएको हुँदा मैले हजुरलाई श्लोक पहिला सुनाउने भन्दा पनि यसको मूल कथालाई पहिला श्रवण गराएँ। कोही व्यक्ति यही 1 घण्टाको कथा सुन्न पनि पूर्ण रूपले समय निकाल्न नसक्ने हुने हुँदा कथा नेपाली कथा मात्रै सुनेर भए पनि आफ्नो कार्यमा लाग्नुहोला भनेर मैले पहिला यसका भावहरू, महात्म्य कथालाई वर्णन गरेँ। यस्ता प्रकारले यो मूल पाठलाई, यो मूल कथालाई श्रवण गराइसकेको छु। अब यही एकादशीको जो मूल पाठ छ, मूल श्लोकमा बताइएको जो संस्कृत भाषामा, देव भाषामा वर्णन गरिएको छ, त्यो देव भाषामा वर्णन गरिएको मूल पाठलाई पनि म हजुरहरूलाई श्रवण गराउँछु। ध्यानपूर्वक एकादशीको मूल पाठलाई पनि श्रवण गर्नुहोला। धेरैभन्दा धेरै समय लागे 10 देखि 15 मिनट, 15 देखि 20 मिनट लाग्नेछ। श्रद्धापूर्वक
कानले मात्रै सुन्न सक्यो भने पनि भित्रको आत्मा त सबै भाषाको ज्ञानी छ। यो सबै भाषाको ज्ञानी भएको आत्माले यो देव भाषालाई बुझ्छ भन्ने हामीले जान्नु पर्दछ। त्यसकारणले गर्दा महात्म्यहरू सुन्दा, पुराणहरू सुन्दा, कथाहरू सुन्दा त्यसका मूल पाठहरूलाई पनि हामीले श्रवण गर्नुपर्छ। मूल पाठ र त्यसका भावार्थ हामीले बुझ्नुपर्छ। मैले हजुरहरूलाई सधैँ जसो मूल पाठ पनि श्रवण गराएको थिएँ, महात्म्य पनि श्रवण गराएको थिएँ। आज पूर्व महात्म्य, त्यसपछि मूल पाठ मैले अब आरम्भ गर्दैछु। श्रद्धापूर्वक यी मूल पाठलाई पनि हजुरहरूले श्रवण गर्नुहोला। अथ कार्तिक शुक्ल एकादशी व्रत महात्म्यम। ब्रह्मोवाच प्रबोधिन्याश्च माहात्म्यं पापग्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिषत्तमः। तावद् गर्जति विपेन्द्र गंगा भागीरथी चितौ यावन्नायाति पापग्नि कार्तिके हरिबोधनि। तावद् गर्जन्ति तीर्थानि ह्यासमुद्रं सरांसि च यावत् प्रबोधिनी विष्णु तीर्थान्नायाति कार्तिकी। अश्वमेध सहस्राणि राजसूय शतानि च एकैनैवोपवासेन प्रबोधिन्यां लवेन्नरः। एकभुक्ते च किं पुण्यं नक्तभोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच एकभुक्तेन जन्मोत्थं नक्तेन द्विजनुर्भवं सप्तजन्मभवं पापम् उपवासेन नश्यति। यद्दुर्लभं पदप्राप्तं त्रैलोक्ये न तु गोचरं यदप्य प्रार्थितं पुत्र ददाति हरिबोधिनी। मेरुमन्दरमात्राणि पापान्युग्राणि यानि तु एकेनैवोपवासेन दहते पापहारिणि। पुनर्जन्मसहस्रैस्तु यद्दुष्कर्मोपार्जितं जागरेण प्रबोधिन्यां दहते तुलराशिवत्। उपवासं प्रबोधिन्यां य करोति स्वभावत विधिवन्मुनिशार्दूल यथोक्तं लभते फलं। यथोक्तं सुकृतं यस्तु विधिवत् कुरुते नर स्वल्पं मुनिवरश्रेष्ठ मेरुतुल्यं भवेत् फलं। विधिहीनं तु यः कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं च प्राप्नोति फलं धर्मस्य नारद। संध्याहीने बत भ्रष्टे नास्तिके वेदनिन्दके न तेषां तिष्ठते देहे धर्मशास्त्रविसूचके। परदाररते मूर्खे कृतघ्ने बन्धके तथा धर्मो न तिष्ठते देहे एतेषां मतिदेहिनां। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितां ब्राह्मणी च विशेषेण चाण्डाल सदृशा बुभौ। तिकां वा विधवां ब्राह्मणी ब्राह्मणो यदि सेवते मुनिशार्दूल सान्वयो याति संक्षयम्। परदाराभिगमनं कुरुते युधुजाधम सन्ततिर्न भवेत् तस्य फलं जन्मार्जितं न हि। गुरुणा सह विप्रैश्च योऽहङ्कारेण वर्तते सुकृतं दशते शीघ्रं धनं माप्नोति सन्ततिम्। आचारभ्रष्टदेहानां वृषलोगामिनां तथा दुर्जनं सव्यमानानां धर्मस्तेषां पराङ्मुखः। पतितैः सह सङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति निपशिष्ट ते गच्छन्ति यमालये। धर्मो नष्टो नृणामेषां स्वागतासनभोजनैः तेषां वै नशते वत्स कीर्तिरायु प्रजासुखं। साधूनामपमानं तु ये कुर्वन्ति नराधमा तिवर्गफलहीनास्ते दह्यन्ते नरकाग्निना। कृत्वावमानं साधूनां ये हृष्यन्ति नराधमा वारयन्ति न ये मूढास्ते पश्यन्ति कुलक्षयम्। आचारभ्रष्टदेहस्य पिशुनस्य षडस्य च ददतो जिहुतो वापि गतिस्तस्य न विद्यते। तस्मान्नत्वा चरेत् किञ्चित् अशुभं लोकगर्हितं सदाचारवता भाव्यं यथा धर्मो न नश्यति। ये ध्यायन्ति मनोवृत्त्या करिष्यामः प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्मशतोद्भवम्। समतीतं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नयत्यासु प्रबोधिन्यां तु जागरे। पितरो दृष्ट्वा विष्णुलोके त्यलङ्कृता विमुक्ता नारकैर्दुःखै पूर्वकर समुद्भवै। कृत्वा तु पातकं घोरं ब्रह्महत्यादिकं नृप कृत्वा तु जागरं विष्णुर्दूतपापो भवेन्मुनेः। दुष्प्राप्यं यत्फलं रम्यै अश्वमेधादिभिर्मखैः प्राप्यते तत्सुखैनैव प्रबोधिन्यां तु जागरे। आप्लुतस्य सर्वतीर्थेषु दत्त्वा गा काञ्चनं महिं तत्फलमाप्नोति यत्कृत्वा जागरं हरे। जातः स एक सुकृति कुलं तेनैव पावितं कार्तिके मुनिशार्दूल कृतायेन प्रबोधिनीं। यथा ध्रुवं नृणां मृत्युर्धननाशस्तथा ध्रुवम् इति ज्ञात्वा मुनिश्रेष्ठ कर्तव्यं वैष्णवं दिनं। यानि कानि च तीर्थानि त्रैलोक्यं सम्भवन्ति च तानि तस्य गृहे सम्यक् करोति प्रबोधिनीं। सर्वकृत्यं परित्यज्य तुष्ट्यर्थं चक्रपाणिना उपस्य एकादशी रम्या कार्तिके हरिबोधिनीं। स ज्ञानी स च योगी वा स तपस्वी जितेन्द्रिय भोगो भोगस तस्यास्ति उपास्ते हरिबोधिनीं। विष्णुप्रियतरा हेसा धर्मसारस्य दायिनी सुकृतिनामुपस्यैव मुक्तिभाक्ष भवेन्नर।
प्रबोधिनी बुभूषित्वा नगर्भे विशते नरः सर्वधर्मान् परित्यज्य तस्मात् कुर्वीत नारदः कर्मणा मनसा वाचा पापं यत् समुपार्जितं तच्छालयति गोविन्द प्रबोधिन्यां तु जागरे जपो होम समुद्दिश्य जनार्दनं नरैर्यत्क्रियते वत्स प्रबोधिन्यां तदक्षयं ये अर्चयन्ति नराः तस्यां भक्त्या देवं च माधवं समुपोष्य प्रमुच्यन्ते पापैस्ते शतजन्मभि महाव्रतमिदं पुत्रं महापापो घनासनं प्रबोधवासनं विष्णुर्विधिवत् समुपोषयत् व्रतेनानेन देवेश परितोष्य जनार्दनं विराजयन् दिश सर्वा प्रयाति भवनं हरे कर्तव्ये सा प्रयत्नेन नरैकान्तिमविश्वभि एकादशीं ऋषि श्रेष्ठ कार्तिके तु प्रबोधिनीं बाल्ये यच्चार्जितं वत्स यौवने वार्तके तथा शतजन्मकृतं पापं स्वल्पं वा यदि वा बहु शुष्कमार्दमुनिश्रेष्ठ स्वगुह्यमपि नारद तच्छालयति गोविन्दमस्याभ्यर्च भक्तितः धनधान्यवः पुण्य सर्वपापहरा परा तामुपस्य हरिर्भक्त्या दुर्लभं न भवेत् क्वचित् चन्द्रसूर्यपरागे च यत्फलं परिकीर्तितं तत्सहस्रगुणा प्रोक्तं प्रबोधिन्यां तु जागरात् स्नानं दानं जपो होम व्याध्यायोऽभ्यर्चनं हरे तत्सर्वं कोटितुल्यं तु प्रबोधिन्यां तु यत् कृतं जन्म प्रभृति यत् पुण्यं नरेणाभ्यर्जितं भवेत् वृथा भवति सर्वम् अकृत्वा कार्तिकव्रतं विष्णु कार्तिकं यच्छपेन्नर जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारद तस्मात् त्वया प्रयत्नेन देवदेवो जनार्दन उपासनीयो विप्रेन्द्र सर्वकामफलप्रदः परान्नं वर्जयति यस्तु कार्तिके विष्णुतत्पर परान्न वर्जनात् वत्स चान्द्रायणफलं लभेत् न तथा लिप्यते यज्ञैर्न दानैर्वा गजादिभिः यथा शास्त्रकथालापै कार्तिके मधुसूदन ये कुर्वन्ति कथां विष्णोर्ये शृण्वन्ति समाहिता श्लोकं वा श्लोकपादं वा कार्तिके घोषतं फलं सर्वधर्मान् परित्यज्य ममाग्रे कार्तिके नरैः शस्त्रावधारणं कार्यं श्रोतव्यं च सदा मुनेः श्रेयसा लोमबुद्ध्या वा यः करोति हरे कथां कार्तिके मुनिशार्दूल कुलानां तारेच्छतं नित्यं शास्त्रविनोदेन कार्तिकं यः क्षिपेन्नर निर्दहेत् सर्वपापानि यज्ञायुतफलं लभेत् नियमेन नरो यस्तु शृणुते वैष्णवीं कथां कार्तिके तु विशेषेण गोसहस्रफलं लभेत् प्रबोधवासरे विष्णु कुरुते यो हरे कथां सप्तदीपपति दाने तत्फलं लभते मुनेः श्रुत्वा विष्णुकथां दिव्यं ये अर्चन्ति कथादिवं स्वशक्त्या मुनिशार्दूल तेषां लोका सनातनः श्रुत्वा नारद पुनरब्रवीत् नारदोवाच विधानं ब्रूहि मे स्वामिन्नेकादश्यासुरोत्तम चीर्णेन येन भगवन् यादृशं फलमाप्नुयात् नारदस्य च श्रुत्वा ब्रह्मावचनमब्रवीत् ब्राह्मे मुहूर्ते चोत्थाय एकादश्यां द्विजोत्तम स्नानं चैव प्रकर्तव्यं तन्धावनपूर्वकं नद्यां तडागे कूपे वा वाप्यां गेहे तथैव च केशवश्चैव सम्पूज्य कथाया श्रवणं तथा नियमार्थे महाभाग इमं मन्त्रमुदीरयेत् एकादश्यां निराहार स्थित्वा हानि परेऽहं भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत अमुं मन्त्रं समुच्चार्य देवदेवस्य चक्रण भक्तिप्राभावेन तुष्टात्मा उपवासं समर्पयेत् रात्रौ जागरणं कार्यं देवदेवस्य सन्निधौ गीतं नृत्यं च वाद्यं च तथा कृष्णकथां मुने य करोति स पुण्यात्मा त्रैलोक्योपरि संस्थितः बहुपुष्पैर्बहुफलैः कर्पूरागरुकुङ्कुमै हरे पूजा विधातव्या कार्तिक्यां बुधवासरे वित्तसाठ्यं न कर्तव्यं सम्प्राप्ते हरिवासरे यस्मात् पुण्य संख्यातं प्राप्यते मनुष्योत्तमं फलैर्नानाविधैर्दिव्ये प्रबोधिन्यां तु जागरे संख्येतोऽयं समादाय हरिगोदेयो जनार्दने यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटिगुणितं दत्वार्घ्यबोधवासरे अगस्त्य कुसुमैर्दिव्यं पूजयति यो जनार्दनं देवेन्द्रोऽपि मुनिश्रेष्ठ करोति करसम्पुटं न तत्करोति विप्रेन्द्र तपसा तोषितो हरि यत्करोति ऋषिकेशो मुनिपुष्पै अलङ्कृतः बिल्वपत्रैः च ये कृष्णं कार्तिके कलिवर्धनं पूजयन्ति भक्त्या मुक्ति तेषां मयोदितं तुलसीदलपुष्पैः च पूजयन्ति जनार्दनं कार्तिके सकलं वत्स पापं जन्मायुतं दहेत् दृष्ट्वा स्पृष्ट्वा यथा ध्याता कृतिता नमिता स्तुता रोपिता सेचिता नित्यं पूजिता तुलसी शुभा नवदा तुलसी भक्तिं ये कुर्वन्ति दिने दिने युगकोटिसहस्राणि ते वसन्ति हरे गृहे रोपिता तुलसी यावत् कुरुते मूलविस्तरं तावद्युगसहस्राणि तनोते सुकृतं मुनेः यावत् शाखा प्रशाखाभिर्बीजपुष्पदलैर्मुने रोपिता तुलसी पुंभिर्वर्धते वसुधातले कुले तेषां तु यो जाता ये भविष्यन्ति ये गताः आकल्पयुगसहस्रं तेषां वासो हरिर्गृहे कदम्बकुसुमैर्देवं यो अर्चयन्ति जनार्दनं तेषां यमालयो नैव प्रसादात् चक्रपाणिनः दृष्ट्वा कदम्बकुसुमं प्रीतो भवति केशव किं पुनः पूजतो विप्र सर्वकामप्रदो हरि यः पुनः पाटला पुष्पे वसन्ते गरुडध्वजम् अर्चयेत् परया भक्त्या मुक्तिभागी भवेद्धिसः
बकुलाशोककुसुमैर्ये अर्चन्ति जगत्पतिं विशोकास्ते भविष्यन्ति यावत् चन्द्रदिवाकरौ ये अर्चन्ति जगन्नाथं करवीरैषिताशितैः चतुर्युगानि विप्रेन्द्र पीतो भवति केशव मंजरी सहकारस्य केशवोपरि ये नरा यच्छन्ति ते महाभागा को गोकोटिफलभागिन दुर्वाङ्कुरान् हरेयस्तु पूजा काले प्रयच्छति पूजाफलं शत्रुगुणं सम्यगाप्नोति मानव समीपत्रैस्तु ये देवं पूजयन्ति सुखप्रदं यममार्गो महाघोरो निस्तीर्णस्तु नारदः वर्षाकाले तु देवेश कुसुमैश्चम्पकोद्भवैः ये अर्चयन्ति न ते मर्त्या संसारेषु पुनर्भवे विप्रसे यच्छन्ति जनार्दनं सुवर्णफलमात्रं ते लभन्ते वै फलं मुने सुवर्णकेतकी पुष्पं यो ददाति जनार्दने कोटिजन्मार्जितं पापं दहते गरुडध्वज कुङ्कुमारुणवर्णा च गन्धाढ्यां शतपत्रिकां यो ददाति जगन्नाथे श्वेतदीपालये वसेत् एवं सम्पूज्य रात्रौ च केशवं भुक्तिमुक्तिदं प्रातरुत्थाय च ब्रह्मन् गत्वा तु सजलां नदीं तत्र स्नात्वा जपित्वा च कृत्वा पूर्वाणिकी क्रिया गृहे गत्वा च सम्पूज्य केशवो विधिवन्नरः व्रतस्य पूर्णार्थाय ब्राह्मणान् भोजयेत् सुधि क्षमापयेत् शिरसा भक्तियुक्तेन चेतसा गुरुपूजा तथा कार्य भोजना छादनादिभिः दक्षिणा चापि दातव्या तुष्ट्यर्थं चक्रपाणिना भूयसी चैव दातव्या ब्राह्मणेभ्यः प्रयत्नतः नियमैश्चैव सन्त्याज्यो ब्राह्मणा ये प्रयत्नतः कथयित्वा द्विजेभ्यश्च तद्दानात् शक्त्या च दक्षिणां नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेत् शुभान् अयाचिते बलिर्वर्धं शहीरण्यं प्रदापयेत् अमांसासी नरो यस्तु प्रददेत् गां सदक्षिणां दात्री स्नायि नरो दद्यात् दधिमाक्षिकमेव च फलानां नियमे राजन् फलदानं समाचरेत् तैलस्थाने घृतं देयं घृतस्थाने पयस्मृतं धान्यानां नियमे राजन् दीयन्ते सालितण्डुलाः दद्यात् भूषयने शय्यां सतुलां सपरिचितां पत्रभोजिनरो राजन् भोजनं घृतसंयुतं मौने घटां तिलाश्चैव शहिरण्यं प्रदापयेत् दम्पत्योर्भोजनं देयं निस्नेहं सर्पिसायुधं धारणेन स्वकेशानां मादरं दापयति उपानहो प्रदातव्ये उपानत परिवर्जनात् लवणस्य संत्यागे शर्करा च प्रदापयेत् नित्यं दीपप्रदेयस्तु विष्णुर्वा विविधालये सन्दीपं सकृतं ताम्रं काञ्चनं वा दशायुधं प्रददात् विष्णुभक्ताय सम्पूर्णव्रतहेतवे एकान्तरूपवासेतु कुम्भानष्टो प्रदापयेत् सवस्त्रान् काञ्चनोपेतान् सर्वान् सालङ्कृतान् शुभान् यथोक्तकरणं विना द्विजवाक्यं श्रुतं राजन् सम्पूर्णव्रतसिद्धिदं नत्वा विसर्जति विप्रास्तो भुञ्जीत स स्वयं यत्यक्तं चतुरो मासान् समाप्तिं तस्य चाचरेत् एवं ये आचरेत् प्राज्ञा सोऽन्तफलमाप्नुयात् अवसाने तु राजेन्द्र वासुदेवपुरं व्रजेत् यच्चाभिघ्नं समाप्य एवं चातुर्मास्य व्रतं नृप स भवेत् कृतकृत्यस्तु न पुनर्मानुषो भवेत् एतत् महीपाल परिपूर्णं व्रतं भवेत् व्रतवैकल्यमासाद्य ह्यन्धकुष्ठी प्रजायते एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहमिह त्वया पठनाश्रवणाद् वापि भवेद् गोदानजं फलम् इति स्कन्दपुराणे कार्तिकशुक्लप्रबोधिन्ये एकादशी व्रतमाहात्म्यम्। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति क्षीराम्भोनिधिरत्नमण्डपमः सौवर्णसिंहासने वामाङ्के स्थितया प्रसन्नवदनं श्रीकान्तया लिङ्गितं दोर्दण्डाङ्कितशङ्खपङ्कजगदा चक्रैरुदारश्रियं त्वां नित्यं कलयामि जन्मविमुखो लक्ष्मीशनारायण त्वां नित्यं कलयामि जन्मविमुखो लक्ष्मीशनारायण। जय श्रीमन्नारायण।